नमस्कार दर्शकहरु हार्दिक स्वागत छ माउन्टेन विशेषको यो श्रृंखलामा म तेज प्रसाद वाग्ले झन्डै 8 वर्षको लामो प्रयासपछि मुलुकको भाग्य र भविष्यको फैसला गर्ने मूल कानून संविधानको पहिलो मस्यौदा संविधान सभामा प्रस्तुत भएपछि संविधान निर्माणको आधार तयार भएको छ लामो समयको रसाकसीपछि संविधान सभामा जुन संविधानको प्रस्तावित मस्यौदा पेश भएको छ र यसपछि अझै केही विवादहरू छन् यद्यपि अब एउटा बलियो आधार भने संविधान निर्माणको यो तय भएको छ हामीले आजको यो कार्यक्रममा जुन पछिल्लो समयमा संविधानको मस्यौदा संविधान सभामा पेश भएको छ त्यहाँ न्यायपालिका सम्बन्धी भएको व्यवस्था र मूलत जुन पछिल्लो समयमा सर्वोच्च अदालतले 16 बुँदे सहमति कार्यान्वयन नगर्न भनेर जुन आदेश दिएको थियो र त्यो आदेशको अवज्ञा भयो भन्ने गुनासो कतिपय सत्तारूढ दलबाटै र बाहिरबाट पनि आएको छ हामी यो विषयहरूमा केन्द्रित हुँदैछौँ हामीसँग संविधानवेद दिनेश त्रिपाठी हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समयमा जुन ढिलै भए पनि संविधानको प्रारम्भिक मस्यौदा आएको छ यसलाई कसरी लिनुहुन्छ यहाँले पहिलो कुरा यो मस्यौदा आउनु आफैमा एउटा महत्त्वपूर्ण चरण हो नेपाली संविधान लेखनको किनभने संविधान निर्माण प्रक्रिया लामो समयदेखि डेडलकको शिकार थियो गतिरोधको शिकार थियो प्रक्रिया अगाडि बढिरहेको थिएन र यो दोस्रो संविधान सभा पनि असफल होला भन्ने एउटा गम्भीर आशंकाहरू थियो त्यो परिस्थितिमा त्यो कन्टेस्टमा मस्यौदा आउनु आफैमा एउटा महत्त्वपूर्ण चरण हो महत्त्वपूर्ण कदम हो जस्तो मलाई लाग्छ यद्यपि यो जुन मस्यौदा आएको छ त्यसमा केही सिरियस रिजर्भेसनहरू छन् मेरा कतिपय कुराहरू त्यो यो मस्यौदामा एउटा कन्स्टिट्युसनल लयरको स्किल त्यसमा देखिँदैन एकदमै क्लम्सी शब्दहरू दोहोरिएका छन् एउटा ड्राफ्ट्सम्यानको एउटा स्किल त्यसमा देखिँदैन त्यो कुराहरू छ तर म एउटा के भन्छु भने एटलिस्ट मस्यौदा आयो संविधान निर्माणको प्रक्रिया एउटा ट्र्याकमा आयो र अब संविधान आउँछ भन्ने कुरामा आशा गर्ने ठाउँ छ यद्यपि त्यसका अरू धेरै चरणहरू बाँकी छन् त्यसको बारेमा अहिले फेरि हामी छलफलमा जस्तो यो पहिलो मस्यौदा यसको कुनै सार्थक अथवा संवैधानिक हैसियत हुने दस्तावेज त होइन यो यद्यपि एउटा यो गन्तव्यको एउटा पहिलो खुड्किलो मात्रै होइन अब होइन एउटा के हो भने अब पहिलो जुन मस्यौदा आयो त्यो मस्यौदाकै आधारमा अबको छलफल र बहसको प्रक्रिया अगाडि बढ्छ अब यही मस्यौदामा नै के सुधार गर्नुपर्ने हो के परिमार्जन जस्तो यसैको आफ्नै संवैधानिक हैसियत त रहँदैन होइन तर एउटा मस्यौदा त हो नि यो संविधानको एउटा फर्स्ट ड्राफ्ट हो यसको यसै ड्राफ्टको वरिपरि अबको छलफलहरू संवादहरू यसैको वरिपरि केन्द्रित रहन्छन् त्यस कारण यो यसको एकदमै ठुलो महत्त्वपूर्ण हो वास्तवमा यो एउटा कन्स्टिट्युसन राइटिङको एउटा धेरै महत्त्वपूर्ण चरण हो फर्स्ट ड्राफ्ट आउनु किनभने फर्स्ट ड्राफ्ट कस्तो छ भन्ने कुराले एउटा संविधानको एउटा तस्विर एउटा खाका यसको मार्गचित्र एउटा देखाउँछ त्यस कारण त्यसको इम्पोर्टेन्स छ अब यद्यपि यो नै पास भएको त होइन नि यो त ड्राफ्ट मात्रै हो त्यसमा पनि फर्स्ट ड्राफ्ट हो यो अझै हुन त अब हामी कहाँ अब यो संविधान निर्माणको प्रक्रियामा अब एकदमै फास्ट ट्र्याक भनिँदैछ फास्ट ट्र्याक नभएर पनि सुपर फास्ट ट्र्याक भनिँदैछ अब एउटा आशंका छ यही नै पास भइदिएला कि भन्ने पनि ठुलो ठुलो त्रास छ हामीलाई यद्यपि यो फर्स्ट ड्राफ्ट यो धेरै परिपक्व दस्तावेज छैन यो चाहिँ के छ भने एउटा संवैधानिक कानुनको एउटा अध्ययनकर्ताको नाताले म भन्न सक्छु कि यसमा एउटा कन्स्टिट्युसन लयरको जुन भिजन देखिन्छ जुन स्किल देखिन्छ त्यो त्यसमा देखिँदैन एकदमै क्लम्सी तरिकाले हतार हतारमा त्यो कहीँ कोहेरेन्स पनि देखिँदैन एउटा धारा र अर्को धाराको बिचमा वास्तवमा त्यो वर्केबल डकुमेन्ट छैन प्रस्तावना नै हेर्ने हो भने एउटै शब्द पाँच ठाउँमा दोहोरिया छ कुनै क्लियर भिजन देखिँदैन एउटा आइडियोलोजिकल अब समाजवाद भन्ने जस्तो शब्द त्यसमा राखिएको छ अब त्यो समाजवाद लाई भोलि अदालतले कसरी परिभाषित गर्ला त्यो त एउटा आइडियोलोजिकल कुरा हो त्यस्तो कुराहरूलाई अब संविधानमै राखिनु मलाई लाग्छ त्यो उपयुक्त हुँदैन त्यस्ता धेरै कुराहरू छन् मौलिक हक छ मौलिक हकलाई सबै कुरालाई अब कानुनले परिभाषित गर्नेछ भनिएको छ सबै कुरा कानुनले नै परिभाषित गर्ने हो भने संविधानलाई एउटा मूल कानुन भनिन्छ त्यसले एउटा स्पष्ट एउटा तस्विर एउटा मार्गचित्र दिन सक्नु पऱ्यो भोलि कुनै एम्बिग्युटी नआओस् भोलि संविधानको व्याख्या गर्दाखेरि कुनै जटिलता नआओस् कुनै अस्पष्टता नआओस् भोलि शासन सञ्चालनको प्रक्रियामा किनभने एउटा गभर्नेन्सको एउटा प्राइम डकुमेन्ट भनेको बेसिक गभर्निङ डकुमेन्ट भनेको कन्स्टिट्युसन हो कुनै पनि देशको यदि यो डकुमेन्ट टेक्निकली साउन्ड छैन र त्यसमा अस्पष्टताहरू छन् परस्पर धाराहरू बाजिएका छन्
र त्यसमा शब्दहरुको एउटा सावधानीका साथ चयन गरिएको छैन भने भोलि धेरै ठूलो जटिलताहरु आउन सक्छ त्यसको फंक्शनिङ नै दिएर भोलि चाहिँ के छ नि स्टेटको अर्गनहरुको बीचमा क्ल्यास आउन सक्छ कन्स्टिट्युसनको एउटा स्मूथ फंक्शनिङ नहुन सक्छ त्यसले गर्दाखेरि एउटा हाम्रो डेमोक्रेटिक फंक्शनिङ त्यसबाट प्रभावित हुन्छ र एउटा के हुन्छ भने एउटा मुलुक गम्भीर राजनीतिक दुर्घटनाको संवैधानिक दुर्घटनाको शिकार हुन सक्छ किनभने कन्स्टिट्युसन के हो भने त्यो वर्केबल डकुमेन्ट हुनु पर्यो फंक्शन गर्न सक्ने डकुमेन्ट हुनु पर्यो त्यसले एउटा स्पष्ट दिशानिर्देश गर्न सक्नु पर्यो राज्यका सबै निकायहरूलाई सबै संयन्त्रहरूलाई यसले स्पष्ट रूपमा मार्गदर्शन गर्न सक्नु पर्यो त्यसमा कुनै एम्बिग्युटी हुनु भएन यद्यपि के हुन्छ भने संविधानमा केही एम्बिग्युटीहरू राखिन्छन् तर त्यो बडो स्ट्राटेजिकली राखिन्छ त्यो किन राखिन्छ भने कहिलेकाहीँ गम्भीर सङ्कटको स्थितिमा त्यो त्यसले एउटा एन्टिबायोटिकको काम गर्छ भन्छ केही अस्पष्टताले जसलाई जस्तो यहाँले कतिपय धाराहरू कतिपय प्रावधानहरू एकअर्कोमा बाजिएको त्यस्तो पनि देखियो भने जस्तो कस्तो कस्तो कुरामा बाजिया छ त्यहाँ बाजिएको भनेको कस्तो छ भने पहिला केही कुराहरूको अस्पष्टताको स्पष्टताको पनि गम्भीर अभाव देखियो पहिलो कुरा त के हो भने जस्तो प्रस्तावनालाई हामी लियौँ कुनै पनि कन्स्टिट्युसनको एउटा लाइट हाउस भनेको प्रस्तावना हो त्यो प्रस्तावनाले भोलि त्यसले संविधानका सबै धाराहरूलाई त्यसले एउटा नियन्त्रण गर्दछ अर्थात् त्यो संविधानको व्याख्या गर्ने अदालतको लागि त्यो सबैभन्दा ठुलो एउटा लाइट हाउस हो त्यसले एउटा प्रकाश स्तम्भको काम गर्छ त्यसमा यति धेरै अस्पष्टताहरू छन् जस्तो भन्नुहोस् अब समाजवाद भनियो भारतको संविधान बन्दाखेरि पनि ठुल्ठुला समाजवादी नेताहरू थिए ती सबै जीवित थिए र तिनीहरू अहिलेको त्यो बेला समाजवादको प्रचण्ड लहर थियो सारा दुनियाँमा तर त्यहाँ समाजवाद भन्ने शब्द राखिएन त्यहाँ के भनियो भने जस्टिस सोसल इकोनोमिक एन्ड पोलिटिकल सामाजिक न्यायको कुरा गरियो जस्टिसको कुरा गरियो र त्यो जस्टिस इकोनोमिक पनि सोसल पनि र पोलिटिकल पनि भनियो अब समाजवाद भनेको त यो आइडियोलोजिकल कुरा हो भोलि अदालतले कसरी यसको व्याख्या गर्ला अदालतले त यस्तो समाजवादको थाउजन्ड्स अफ इन्टरप्रिटेसन्सहरू छन् तर त्यो कुनै लिगल टर्म होइन त्यो कुनै संवैधानिक टर्म होइन भोलि अदालतले त्यसको व्याख्या गर्न सक्दैन अदालतले त्यसलाई कुनै मिनिङ दिन सक्दैन भोलि संविधानको इन्टायर फङ्सनिङमा त्यसले एउटा गम्भीर सङ्कट ल्याउन सक्छ किनभने अब यो समाजवाद अनुकूल भयो कि भएन भनेर प्रस्तावनामै समाजवाद भनिएको छ अब त्यसलाई अदालतले कसरी त्यसलाई इफेक्ट दिने भन्दाखेरि के छ भने एउटा कन्स्टिट्युसनल एउटा क्रासको स्थिति आउन सक्छ त्यो के छ भने लिगली डिफाइन्ड त्यसको कुनै ऊ छैन कुनै त्यसको फर्मुला छैन कसरी डिफाइन गर्छ त्यो त एउटा आइडियोलोजिकल कुरा हो संविधानमा त्यस्तो के छ भने आइडियोलोजिकल कुराहरू संसारमा कहीँ पनि राखिँदैन संसारमा धेरै संविधानहरू बनेका छन् समाजवादको गम्भीर बहसहरू थियो त्यहाँ तर समाजवाद शब्द राखिएको छैन यो त यसो हेर्दाखेरि यो संविधानको अध्ययन गर्दाखेरि कता कता यो कम्युनिस्टिक संविधान पनि संविधान लेख्न थालिएको हो कि जस्तो आभास कता कता दिन्छ बहुलवाद भन्ने शब्दमा सहमति उहाँले गर्न सक्नु भएन र शब्दहरू जस्तो कहीँ बहुदलीय व्यवस्था भनेको छ प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था भन्नु नै प्रतिस्पर्धात्मक हो यदि त्यसमा प्रतिस्पर्धा छैन भने त्यो बहुदलीयता हुन सक्दैन बहुदलीयता भनेको डिफरिङ पोलिटिकल ओपिनियन हो त्यस कारण शब्दहरू धेरै शब्दहरू थुपार्नु हुँदैन थोरै शब्दमा धेरै कुराहरू भन्न सक्नुपर्छ र भोलि के हुन्छ भने त्यसको इन्टरप्रिटेसनको लागि ठाउँ राखिनुपर्छ मैले अघि तपाईँले भने नि केही अस्पष्टता राखिन्छ भने त्यो एउटा स्ट्राटेजिक हुन्छ किनभने भोलि अदालतले त्यसको एउटा व्याख्या गर्दछ र त्यसले एउटा एन्टिबायोटिकको काम गर्छ भोलि जस्तो भार जस्तो अमेरिकाको संविधानमा कमर्स क्लज भनियो इन्टर स्टेट कमर्सलाई सङ्घीय व्यवस्थापिकाले गभर गर्नेछ भनियो पछि गएर अदालतले त्यसको गम्भीर इन्टरप्रिटेसन गर्यो र के भन्यो इन्टायर अमेरिका इज ए सिङ्गल मार्केट र एउटा प्रान्तबाट अर्को प्रान्तमा चाहिँ वस्तु र सेवाहरूको आवागमन हुनसक्छ र त्यसलाई सेन्ट्रल पार्लियामेन्टले या व्यवस्थापिकाले कङ्ग्रेसले त्यसलाई गभर्न गर्नेछ त्यसमा कानुन बनाएर गर्नेछ र प्योरली यो चाहिँ के छ भने सङ्घीय व्यवस्थापिकाको अधिकारको क्षेत्र हो भनियो त्यसले एउटा कन्स्टिट्युसनलाई क्रास हुन दिएन किनभने यदि अमेरिकी अदालतले कमर्स क्लजलाई त्यो रूपमा इन्टरप्रेट नगरेको भए आज अमेरिका एउटा आर्थिक महाशक्तिको रूपमा त्यो इमर्ज हुने थिएन किनभने प्रदेशहरूको बिचमा त्यहाँ आपसी झगडाले गर्दाखेरि त्यहाँ सेवा र वस्तुहरूको निर्वाध चाहिँ के छ भने
प्रवाह हुन पाउने थिएन. उनीहरूले एउटा प्रान्तको वस्तु सेवा र वस्तुलाई अर्को प्रान्तमा चाहिँ ट्याक्सहरू लगाउने भन्सार लगाउने यस्तो खालको कुराहरू आउँदाखेरि कोर्टले इन्टरफेयर गर्यो. भन्दाखेरि के हो भने संविधानलाई ड्राफ्टका पनि आफ्ना स्किलहरू छन्, त्यसका आफ्ना यो आफैमा एउटा साइन्स पनि हो. तर अब के हो भने ड्राफ्ट आयो त्यसमा हामी हर्षित हुने कुरा त छँदैछ, तर के हो भने यसमा अब पर्याप्त छलफल हुनुपर्छ, सफिसियन्ट नेसनल डिबेट हुनुपर्छ, एक्सपर्टहरूलाई पनि राखेर छलफल गराइनुपर्छ. र मलाई के लाग्छ भने अहिले जुन ड्राफ्ट भयो त्यसलाई के भनिनुपर्छ भने यो एउटा जिरो ड्राफ्ट यसलाई मानिनुपर्छ, किनभने यसमा यति धेरै समस्याग्रस्त छ. कहीँ ग्रामर मिलेको छैन, कहीँ के मिलेको छैन, कहीँ धेरै लेथार्जिक छ, त्यो वर्केबल यो हुन सक्दैन. सङ्घीय भनेको छ तर त्यसको राम्रोसँग परिभाषा गरिएको छैन. डिस्पुट सेटलमेन्टको लागि संवैधानिक अदालतको प्रावधान गरिएको छ 10 वर्ष, यद्यपि त्यो सहमति पनि 10 वर्षको भएको थियो, तर पिरियोडिक हुन सक्दैन. कुनै पनि कोर्टको आयु भनेको त्यो एउटा त्यो पिरियोडिक हुन हुँदैन कि 10 वर्षपछि के संवैधानिक विवादहरू हुने छैन. यदि राख्ने हो भने त्यो पर्मानेन्ट इन्स्टिट्युसनको रूपमा राख्नुपर्छ, किनभने यदि हामी सङ्घीय प्रणालीमा जान्छौँ भने सुप्रिमेसी अफ द कन्स्टिट्युसन इज क्रिटिकली इम्पोर्टेन्ट, किनभने कुनै पनि प्रदेशले कानुन बनाउँछ, सङ्घीय व्यवस्थापिकाले कानुन बनाउँछ, त्यसको संवैधानिकताको परीक्षण गर्ने र राज्यका विभिन्न तहहरूका बिचमा डिबेटहरू आउँछ, एउटा प्रान्त र अर्को प्रान्तको बिचको डिस्प्युटहरू आउँछ, यो त धेरै लामो समयसम्म आइरहन्छ नि. 10 वर्षमा यो टुङ्गिँदैन नि. अमेरिकामा अहिले पनि त्यो विवाद टुङ्गिएको छैन, भारतमा अहिले पनि टुङ्गिएको छैन, जर्मनीमा टुङ्गिएको छैन, दे आर मेच्योर डेमोक्रेसी. अस्ट्रियामा टुङ्गिएको छैन, तिनीहरू मेच्योर डेमोक्रेसी. नेपालमा 10 वर्षमा सबै विवादहरू टुङ्गिन्छ, त्यो टुङ्गिनै सक्दैन यदि राख्ने हो भने. र कस्तो छ भने अब त्यसो कुनै तुक छैन, किनभने प्रधान न्यायाधीश अब सर्वोच्च अदालतकै हुने, जस्तो तिनजनाको चाहिँ बहुमत चाहिँ यही सर्वोच्च अदालतको हुने, तिनजना न्यायाधीश दुईजना. जस्तो अघि यहाँले जुन समाजवाद शब्द संविधानको प्रस्तावनामै राखियो, यो दार्शनिक शब्द भयो र यसले एउटा यो राजनीतिक मिसन जस्तो मात्रै भयो होइन, यस्तो खालको शब्दहरू अरू केही छ? अब यस्तो शब्द होइन, अब यो समाजवाद आफैमा यो नै, अब अरू त्यस्ता धेरै कुराहरू छन्, तर मूलभूत रूपमा अब सबै नेपालको राजनैतिक दलहरू अब नेपाली समाजवाद उन्मुख भयो भन्ने कुरामा त सहमत छन्, त्यो विषयले त्यहाँ समावेश गर्न. समाजवाद भनेको त्यो लिगल टर्मिनोलोजी होइन. मेरो भनाइ के हो भने संविधान भनेको एउटा त्यो कस्तो हुन्छ भने त्यो भोलि अदालतले व्याख्या गर्न सक्ने खालको शब्दावलीहरू राखिनुपर्छ. यस्तो शब्दावली राखिनु हुँदैन कि त्यसले एउटा गम्भीर सङ्कटको स्थिति पैदा गर्न गरोस्, भोलि चाहिँ यो विवाद होला कि समाजवाद भयो कि भएन, कोर्टले कसरी त्यहाँ इन्टरप्रिटेसन गर्ला, कोर्टले कसरी यो भन्दा होइन यो समाजवाद अनुकूल भयो कि भएन. किनभने जस्तो प्रस्तावना भनेपछि त प्रस्तावना भनेको त कन्स्टिट्युसनको के हो साँचो हो, त्यहाँ त्यो शब्द द गाइडिङ बेसिक गाइडिङ प्रिन्सिपल भनेकै कुनै पनि कन्स्टिट्युसनको प्रस्तावना हो. त्यस कारण हामी के म के भन्छु भने त्यो स्किल भएन, हाम्रो ड्राफ्ट्सम्यानहरूको त्यो स्किल भएन र यस्ता शब्दहरू त्यसमा राखिँदैछ. बाँकी जस्तो अब इभेन प्रेसको बारेमा पनि के छ भने जस्ता एकदमै रेस्ट्रिक्ट गर्न सक्ने, प्रेस फ्रिडमलाई कर्टेल गर्न सक्ने, रेस्ट्रिक्ट गर्न सक्ने धेरै वाइडर कारणहरू राखिएको छ. मलाई लाग्छ त्यसले गर्दाखेरि प्रेस फ्रिडम समाप्त हुनसक्छ, अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुन गर्नु हुन सक्छ. भोलि चाहिँ के अन्तरिम संविधानमा जतिको व्यवस्था पनि छैन, त्यस कारण के छ भने त्यो त्यसबाट ब्याक हुन खोजिएको छ, त त्यस्तो कुराहरूबाट बस्नु जरुरी छ. र मेरो विचारमा के छ भने यो कन्स्टिट्युसनलाई एउटा सर्ट स्मार्ट एन्ड वर्केबल कन्स्टिट्युसनको रूपमा धेरै बोझिलो यसलाई बनाइनु हुँदैन. अब मौलिक हकको बारेमा पनि धेरै मौलिक हक राखिएको छ, तर त्यो त्यसमा कुनै पनि एउटा वर्केबल प्रावधान राखिएको छैन. हरेक कुरालाई कानुन निर्माण गरेर भनिएको छ. यदि सबै कुरा कानुन निर्माण गरेर यसलाई दुईवटा पाटाबाट हेरौँ, एउटा सकारात्मक के छ र एउटा नकारात्मक पाटो के छ यसको? होइन, सकारात्मक त म एउटा के हो भने अब ड्राफ्ट आयो त्यही नै सकारात्मक हो, किनभने अब कहिलेकाहीँ के हुन्छ भने संविधान निर्माणको प्रक्रिया अगाडि बढ्दैन कि भन्ने थियो, यो मुलुकले निकासै पाउँदैन भन्ने थियो, तर एटलिस्ट के छ भने पोलिटिकल पार्टीहरू एउटा युनिफाइड ड्राफ्ट ल्याउनमा सफल भएका छन्. एटलिस्ट पनि के छ भने उनीहरूको बिचमा एउटा सर्टेन बेसिक कुराहरूमा सहमति देखियो, जस्तो भन्नुहोस् फर्म अफ गभर्मेन्टमा उहाँहरूको बिचमा सहमति देखियो, पार्लियामेन्ट्री हुन्छ भन्ने देखियो. त्यसै गरी अब यो न्यायपालिकाको कुरामा पनि यद्यपि त्यो संवैधानिक अदालतको कुरामा जुन सहमति भयो त्यो त्यति स्वस्थ सहमति होइन. संवैधानिक अदालतको जुन रूपमा परिकल्पना गरियो त्यो आधुनिक एउटा संविधानवादको मान्यता अनुरूप छैन.
त्यो त्यति वर्केबल प्रावधान होइन तर एटलिस्ट पनि त्यो एउटा एग्रिमेन्ट भयो इलेक्टोरल सिस्टममा पनि कमोबेस एग्रिमेन्ट भयो प्रदेश र केन्द्रको बिचको को पार्लियामेन्टको कम्पोजिसनलाई कति प्रतिशत समानुपातिक हुने कति प्रतिशत प्रत्यक्ष हुने इलेक्टोरल सिस्टममा पनि एउटा ब्रोडर एग्रिमेन्ट भयो त्यो एग्रिमेन्ट भएको ठिक छ त्यो कुरा ड्राफ्टमा आएको पनि ठिक छ फर्मली त्यो संविधान सभाको पटलमा प्रस्तुत पनि भयो त्यसलाई पनि हामी सकारात्मक नै मानौँ प्रक्रिया अगाडि बढ्यो प्रोसेस इज अन त्यसलाई हामी मानौँ तर अब के भने धेरै वर्क गर्न बाँकी छ त्यो मसौदा चाहिँ के हुन्छ किनभने हेर्नुहोस् संविधान भनेको आउने पाँच वर्षको लागि होइन आउने फर द जेनेरेसन्स हो भनेपछि त्यो संविधानले एउटा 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 अस्पष्टता त्यसमा हुनु भएन त्यसले एउटा फार रिचिङ हामीले यसरी पनि हेर्न सक्छौँ अहिलेसम्मको जुन यो पहिलो मस्यौदा आयो यो चाहिँ एउटा राजनीतिक सहमतिको आधारमा आयो अब यसलाई पूर्ण रूप दिनको लागि थुप्रै विज्ञहरू अरू छलफल भएर अगाडि बढ्न सकिन्छ हो त्यो कुरा चाहिँ उहाँहरू चाहिँ खुला रूपमा आउनु पर्यो संसारमा के हुन्छ भने कुनै पनि संविधान निर्माणको दुईवटा क्रिटिकल एलिमेन्ट हुन्छ एउटा के हुन्छ भने त्यसको पोलिटिकल पार्ट हुन्छ पोलिटिकल पार्ट के हो भने जुन जनताका प्रतिनिधिहरू हुन्छन् इलेक्ट भएर आएका हुन्छन् उनीहरूले जनताको आकाङ्क्षा यो हो राष्ट्रको आकाङ्क्षा यो हो जनताको सोचाइ यो हो भनेर उनीहरूले एउटा नेगोसिएट गर्छन् र त्यो कुरा बताउँछन् अर्को के हो भने त्यसको टेक्निकल पार्ट छ अब नेपालमा समस्या के भएको छ भने त्यो पोलिटिसियनले नै एक्सपर्टको काम भूमिका पनि निर्वाह गर्न खोजिरहेको छ पोलिटिसियनले कहीँ पनि ड्राफ्ट गर्दैन 601 या औपचारिक रूपमा मस्यौदा कमिटी होला त्यसले पनि एउटा चाहिँ के छ भने टेक्निकल सपोर्ट लिनु पऱ्यो नेपालको मात्रै एउटा यस्तो संविधान निर्माण प्रक्रिया छ जुन एक्सपर्टहरूको मद्दत बिना अगाडि बढ्दैछ संविधान निर्माण संविधान भनेको एउटा टेक्निकली साउन्ड डकुमेन्ट पनि हुनु पऱ्यो भोलि चाहिँ के छ भने यसले वर्क गर्न सक्नु पऱ्यो भोलि कहीँ के छ भने इन्स्टिट्युसनहरूको बिचमा कन्फ्लिक्ट क्रिएट गर्ने त्यसमा पनि हामी एकदमै यो कम्प्लेक्स सिस्टममा जाँदैछौँ यो सङ्घीय प्रणालीमा सङ्घीय प्रणाली भनेको एकदमै कम्प्लेक्स सिस्टम हो किनभने यसमा अब तीन सरकारको तीनवटा तह हुन्छ केन्द्रको प्रान्तको स्थानीय उसको त्यो तीनवटाको बिचको एउटा सुसम्बन्ध कसरी कायम गर्ने कसरी कोअपरेसन गर्ने कसरी कन्फ्लिक्टलाई एभोइड गर्ने तपाईँले के छ भने जस्तो साउथ अफ्रिकाको कन्स्टिट्युसन पढ्नुभयो कति माइन्युटली त्यसलाई ड्राफ्ट गरिएको छ कति स्किलफुली त्यसलाई ड्राफ्ट गरिएको छ अब के छ भने त्यो त्यो अब दुईवटाको बिचमा अरू डिस्प्युट सेटलमेन्टका के प्रणाली हुन्छन् त्यसमा यो संविधानमा हुन्छ त्यसको बारेमा स्पष्ट रूपमा यसमा आएको छैन त्यो डिस्प्युट त्यो त्यो कसरी डिस्प्युटलाई एभोइड गर्ने त्यसको बारेमा यो संविधानले बोलेको छैन कसरी सरकारका राज्यका तिनटै तहहरूका बिचमा कसरी चाहिँ समन्वय कसरी चाहिँ कोलाबोरेसन क्रिएट गर्ने कसरी कोअपरेसन क्रिएट गर्ने यसको बारेमा यो संविधानले धेरै स्पष्ट तस्विर दिन सकेको छैन र सर्वोच्च अदालत र संवैधानिक अदालत बिचको अन्तर सम्बन्ध के हुने र त्यसको कन्फ्लिक्टलाई कसरी एभोइड गर्ने भन्ने विषयमा बोलेको छैन त्यो दुईवटाको क्षेत्राधिकारको बारे पनि धेरै स्पष्टताका साथ त्यसमा आएको छैन जस्तो जर्मनीको कन्स्टिट्युसनमा क्लियरली के भन्यो भने कन्फ्लिक्ट आउँदैन त्यहाँ के भनेको छ भने यदि कुनै इस्युमा कुनै पनि एक्टको कुनै पनि कानुनको यदि कन्स्टिट्युसनालिटीको क्वेसन उठ्छ भने द्याट म्याटर डिरेक्टली गोज टु द कन्स्टिट्युसनल कोर्ट र यो इस्यु कन्स्टिट्युसनल हो कि होइन भन्ने कुराको कन्स्टिट्युसनल इस्यु हो कि होइन यो कुराको निर्णय गर्ने अधिकार पनि त्यो कन्स्टिट्युसनल कोर्टलाई छ साउथ अफ्रिकाको कन्स्टिट्युसनमा पनि त्यो कुरा भनिएको छ त्यसै गरी के छ भने फन्डामेन्टल राइट्सहरू कसरी त्यसको त्यो एक्ट गर्छ कसरी चाहिँ ट्रान्सलेट हुन्छ रियालिटीमा त्यो कुराको बारेमा चाहिँ के छ भने संविधानले स्पष्ट व्यवस्था गरेको हुन्छ त्यसलाई कानुनको मातहतमा राखिएको हुँदैन त्यसै गरी अब यो स्वतन्त्रताहरू जुन हुन्छन् त्यसमा बन्देज लगाउने कस्तो स्थितिमा बन्देज लाग्न सक्छ भन्ने कुरामा चाहिँ के छ भने बडो सीमित र बडो कङ्क्रिट कुरा मात्रै राखेको हुन्छ यहाँको जस्तो यति धेरै कुरा त्यसमा इलाबोरेट गरिएको छ त्यसले गर्दाखेरि भोलि प्रेस स्वतन्त्रतै अपहरित हुनसक्छ अभिव्यक्तिको स्वतन्त्रता नै अपहरित हुनसक्छ सूचनाको अधिकार नै अपहरित हुनसक्छ त यस्तो किसिमको प्रावधानहरू त्यसमा छ र मलाई लाग्छ त्यसमा धेरै वर्क गर्नुपर्ने आवश्यकता छ त्यो अहिले यही रूपमा यसलाई त जिरो ड्राफ्ट नै मानिनु पर्दछ वास्तवमा के छ भने धेरै अपरिपक्व ढङ्गले यो ड्राफ्ट तयार भएको छ त्यो पोलिटिकल एउटा चाहिँ के छ भने त्यो दस्तावेज जस्तो छ संविधानको ड्राफ्टभन्दा पनि यो एउटा राजनीतिक दलको मेनिफेस्टो जस्तो छ त्यसलाई चाहिँ के छ भने अहिले म त जिरो ड्राफ्ट मात्रै भन्छु त्यसलाई अहिले ड्राफ्ट टेक्निकली अब यो ड्राफ्ट हो अब यसैको वरिपरि संवैधानिक छलफलहरू बहसको प्रक्रिया अगाडि बढ्दछ तर मलाई के लाग्छ भने यो यदि यसमा राम्रोसँग वर्क गरिएन र राम्रोसँग यसलाई एउटा एक्सपर्टहरूको एउटा इनपुट यसमा राम्रोसँग लिएन भने भोलि धेरै ठुलो गम्भीर दुर्घटनामा मुलुक जान सक्छ र भोलि चाहिँ के छ भने स्टेटका अर्गनहरूको बिचमा कन्फ्लिक्ट पनि क्रिएट हुनसक्छ जस्तो यो संविधान
यो मस्यौदा आउनुभन्दा अघि सर्वोच्च अदालतले जुन गरेको थियो अन्तरिम आदेश दिएको थियो 16 बुँदे सहमति कार्यान्वयन नगर्नको लागि कङ्ग्रेसकै सभासदहरूले पार्टी नेतृत्वको अहिले तीव्र आलोचना समेत गरेका छन् तपाईँ एउटा लोकतान्त्रिक धारको अभिव्यक्ताको हिसाबले पनि यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले अब एउटा कुरा के हो भने सर्वोच्च अदालतको जुन त्यो सिङ्गल बेन्चको आदेश थियो जुन तरिकाले राजनीतिक दलहरूले ओभर रियाक्ट गरे त्यो मेरो विचारमा त्यति जायज थिएन त्यो त्यसरी ओभर रियाक्ट गर्नु जरुरी थिएन र वास्तवमा त्यो एउटा सिङ्गल बेन्चको आदेश थियो त्यसमा कानुनले नै एउटा व्यवस्था गरेको छ त्यसमा निवेदन दिएर जान सकिन्थ्यो त्यो डिभिजन बेन्चमा त्यो त्यस त्यो चाहिँ लार्जर बेन्चमा त्यो जान सक्थ्यो र त्यसलाई एउटा करेक्सनको मेकानिजम विदिन द सुप्रिम कोर्टभित्रै छ नियमावलीभित्र छ सर्वोच्च अदालत एक्टभित्र छ त्यस कारण त्यसलाई यत्रो ठुलो ह्यु एन्ड क्राई गरिनु जरुरी थिएन र एउटा लोकतान्त्रिक समाजमा राजनीतिक दलहरूले अदालतको विरुद्धमा त्यसरी विज्ञप्ति नै निकाल्नु जरुरी थिएन भन्न के सकिन्थ्यो भने सर्वोच्च अदालतको जुन सिङ्गल बेन्चको जुन जुन आदेश आयो त्यो प्रिम्याच्योर छ अहिले त संविधानको डाटै आएको छैन र अहिले नै चाहिँ के छ भने प्रदेशको सीमाङ्कनहरू हुन लागिरहेको छैन अहिले नै नामाङ्कन पनि हुन लागिरहेको छैन सर्वोच्च अदालतले प्रिम्याच्योर इन्टरभेन्सन गर्यो भन्छु म त त्यो त्यो परिस्थिति त्यसको लागि परिपक्व छैन जुन बेला त्यो सवाल राजनीतिक दलहरूले त्यसलाई कसरी रियाक्ट गर्नु हेर्नुहोस् त्यसमा सर्वोच्च अदालतको अगाडि पनि धेरै रचनात्मक विकल्पहरू थिए र राजनीतिक दलहरूको अगाडि पनि धेरै रचनात्मक विकल्पहरू थिए जस्तो के विकल्प थियो भने विकल्प के थियो भने ठिक छ सर्वोच्च अदालतको यो आदेश आएको छ एक त त्यसको विरुद्धमा भ्याकेटमा जान सकिन्थ्यो अर्को साथसाथै के पनि भन्न सकिन्थ्यो भने साइलेन्टली ठिक छ अब यो सर्वोच्च अदालतको जुन आदेश छ त्यसलाई पनि हामीले सम्मान गर्दै उचित समयमा यसलाई चाहिँ के छ भने हामीले सम्बोधन गर्नेछौँ भनेर भन्न सकिन्थ्यो नि अहिले त नामाङ्कन अहिले त सीमाङ्कन हुन लागिरहेको छैन सीमाङ्कन हुने स्थितिमा चाहिँ के छ भने ठिक छ त्यो कुरा त्यो प्रश्न उठ्छ र यसको संवैधानिकताको बारेमा त्यो सवाल उठ्छ तर पनि के छ भने संविधान कङ्ग्रेसका कतिपय नेताहरूले विधिको शासन मान्ने कङ्ग्रेसले पहिलोपटक अदालतको आदेशको सम्मान गरेन भनेर आलोचना गर्छन् होइन त्यसमा एउटा के हो भने सर्व त्यसमा चुकेकै हो म के भन्छु भने त्यसरी जुन अभिव्यक्ति आयो र जसरी चाहिँ त्यो विज्ञप्ति निकाल्ने काम भयो अदालतको विरुद्धमा अदालतको विरुद्धमा विज्ञप्ति निकालिदिने कुनै पनि एउटा लोकतान्त्रिक समाजमा कुनै पनि एउटा किनभने राजनीतिक दलहरू पनि एउटा संविधानको धारा बमोजिम स्थापित भएका निकायहरू हुन् तिनीहरू पनि के छ भने एउटा रेस्पोन्सिबल पार्ट अफ द स्टेट हुन् तिनीहरू र सर्वोच्च अदालतको निर्णय मान्नु कर्तव्य हो त्यसलाई जुन रूपमा त्यसरी रियाक्ट गरिनु जरुरी त्यसलाई एउटा रचनात्मक विकल्पहरू छ नि सर्वोच्च अदालतको फैसला पनि हेर्नुहोस् एउटा कुरा के थियो भने यो अहिले जुन सहमति भएको छ त्यो सहमति अनुसार संविधान निर्माणको प्रक्रियालाई बाधित गरिनु हुँदैन मेरो पनि मान्यता छ किनभने बल्ल बल्ल सहमति जुटेको छ बल्ल बल्ल नेपालमा संविधान बन्ला कि भन्ने आशा पलाएको छ र यो प्रोसेस चाहिँ के छ भने एबर्ट हुनु हुँदैन गर्भपात यसको हुनु हुँदैन यो चाहिँ के छ भने बच्चालाई जन्म दिनुपर्छ जन्मिन दिनुपर्छ र यो प्रक्रिया जान तर सर्वोच्च अदालतको कुरालाई पनि लाई सम्मान गर्दै पनि अगाडि बढ्न सकिन्छ त्यो विकल्प छ त्यहाँ त्यो रचनात्मक विकल्प छ किनभने अहिले पार्टीहरूले भन्न सक्थे अहिले त हामी ड्राफ्टमा हामी छलफल गर्दैछौँ ड्राफ्टै तयार भएको छैन ड्राफ्ट तयार भइसकेपछि पनि कतिवटा चरण हुन्छ त्यसपछि ठिक छ एक त सर्वोच्च अदालतमै पनि भ्याकेटमा जान सक्ने बाटो छँदैछ त्यसपछि अर्को आदेश पनि हुन सक्ने हुन पनि सक्छ नभए पनि के छ भने एउटा कोर्टलाई त के छ भने एउटा ड्यु रेस्पेक्ट गर्दै संविधान निर्माणको प्रक्रियालाई निरन्तरता दिन सकिन्छ तर म त के भन्छु भने हाम्रो राजनीतिक दलहरू दे आर अन्डर ब्याड एडभाइस उनीहरूलाई चाहिँ के छ भने कानुनी ज्ञानको अभाव भयो त्यसलाई चाहिँ के छ भने प्रपर एडभाइस पनि भएन त्यसरी रियाक्ट गर्नु भनेको चाहिँ के छ भने एउटा डाइरेक्ट कन्फ्रन्टेसन विथ द कोर्ट त्यो भनेको चाहिँ के छ भने त्यो त्यसलाई हेल्दी ट्रेन्ड मानिँदैन एक त स्टेट अदालत भनेको आफैमा एउटा लोकतन्त्रको एउटा सबैभन्दा महत्त्वपूर्ण निकाय हो नागरिकको लाइफ र लिबर्टीको यसले एउटा जिम्मेवारी लिएर बसेको हुन्छ संविधानको अभिभावक हो र योसँग कुनै राज्यको सेनामा यसको पकड छैन पुलिसमा यसको पकड छैन राज्यको पर्समा यसको पकड छैन द विकेस्ट ब्रान्च अफ द यसको सबभन्दा ठुलो शक्ति भनेको पब्लिक फेथ हो हामी तपाईँले यसलाई त्यसलाई धेरै यसरी एट्याक गरिनु हुँदैन कमसेकम एउटा लोकतान्त्रिक समाजमा के हुन्छ भने जस्तो भन्नुहोस् अहिले अमेरिकी कोर्टले अमेरिकामा धेरै मान्छे यस्ता छन् जो यो गे राइटको पक्षमा छैन धेरै ठुलो जनसङ्ख्या छ कि होइन यो गे राइट भनेको त बाइबलको एगेन्स्टमा छ यो हामी मान्नु हुँदैन भन्ने धेरै ठुलो जनमत तर कोर्टले जजमेन्ट दिइसक्यो
त्यहाँ कसैले पनि गएर चाहिँ होइन यो गलत गर्यो यो गर्यो भनेर त्यसरी त्यो रूपमा आएको छैन नि, कसैले वक्तव्य निकालेको छैन नि, कसैले गएर त्यहाँ सडकमा चाहिँ के छ नि चक्का जाम गरेको छैन नि, किन एउटा कोर्टको हामी यो कुराकानी फेरि जारी राख्छौँ। हामीले संविधान वेद दिनेश त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा संविधान सभामा प्रस्तावित संविधानको मस्यौदा र यसका वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। केही समयको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यो विश्रामपछि पुनः स्वागत छ। आज हामीले पछिल्लो समय जुन संविधान निर्माणको प्रक्रिया अगाडि बढेको छ यिनै विषयमा केन्द्रित भइरहेका छौँ। जस्तो हामीले अघि पनि चर्चा गऱ्यौँ, अदालतको आदेश अवज्ञा गरेर संविधानको मस्यौदा ल्याइएको भनेर कतिपय विरोध समेत भएको छ। अदालतमा विचाराधीन मुद्दा टुङ्गो लागेपछि मात्रै यो मस्यौदालाई अघि बढाउनुपर्छ भन्ने तर्कहरू समेत छ, त्यसो गर्दा हुन्छ? अब यसमा के हो भने यो सिङ्गल बेन्चको आदेश हो, तर सर्वोच्च अदालतलाई यसमा मैले के भन्नु खोजेको भने एउटा रचनात्मक विकल्पहरूमा नै जानु आवश्यक छ, किनभने अब यो होल प्रोसेसलाई पुरै स्टप गर्न पनि मिल्दैन। तर एउटा राजनीतिक दलहरूले के भन्नु पर्दथ्यो भने अदालतको जुन आदेश छ, किनभने अदालतले यो सीमाङ्कनको कुरामा नामाङ्कनको कुरामा संविधान सभाले गर्ने अब यो अदालतको आदेशको अवज्ञा गरेरै अगाडि बढ्दा त्यसको राजनैतिक अथवा कानुनी हैसियत अथवा त्यो के हुन्छ? होइन, अब यसलाई म अवज्ञा त्यसरी त भन्दिनँ, तर जुन रूपमा स्टेटमेन्ट आयो त्यो स्टेटमेन्ट चाहिँ अब त्यो चाहिँ एक्सेप्टेबल थिएन, त्यसरी भन्नु हुँदैन थियो। तर अब अहिले संविधान निर्माणको सम्पूर्ण प्रक्रियालाई फुल स्टप गर्न पनि मिल्दैन थियो, र यो दुइटैको बिचमा कसरी एउटा समन्वय कायम गर्ने, एउटा रचनात्मक रूपमा कसरी अगाडि बढ्ने, त्यो चुनौती थियो। र म त्यसमा के भन्छु भने राजनीतिक दलहरूसँग त्यो विकल्प छ, र त्यो विकल्पलाई प्रयोग गर्नुपर्दथ्यो, त्यसमा एउटा विवेक अप्नाउनु पर्थ्यो, र एउटा कन्स्टिट्युसनल एउटा वे आउट यसमा दिन सकिन्छ। र त्यसमा चाहिँ राजनीतिक दलहरूले मलाई के लाग्छ भने अलिकति अपरिपक्वता देखाए, अलिकति परिपक्व ढङ्गले अगाडि बढेको जस्तो देखिएन, त्यति मात्रै भन्न चाहन्छु म यसमा। अब हामी त्यो मस्यौदामै जाउँ। संविधानमा चाहिँ अब दलित, महिला, मधेसी जनजाति उनीहरूलाई चाहिँ उनीहरूको पक्षमा भएन भन्ने आवाजहरू समेत छ, कङ्ग्रेसकै नेताहरूले यो विषय उठाइरहेछन्। अब यसमा अहिले म के भन्छु भने अहिले जुन यो पहिलो मस्यौदा छ, त्यो पहिलो मस्यौदामा धेरै कुराहरू स्पष्ट छैन, ड्राफ्ट पनि पूर्ण छैन, राम्रोसँग इस्युजहरूलाई त्यसमा आर्टिकुलेट गरिएको छैन, त्यसमा लिपिबद्ध गरिएको छैन। त्यसकारण अब अहिले अब टेक्निकली यसलाई फर्स्ट ड्राफ्ट भनिए पनि मेरो विचारमा एउटा मेजर पोलिटिकल पार्टीहरूले अहिले यो सबै वार्ता र संवादको सबै प्रक्रियाहरू अन्त्य भएको छैन, सबैसँग बसेर यसमा के हुनसक्छ, बेस्ट के हुनसक्छ, किनभने एउटा संविधानको सस्टेनेबिलिटीको लागि सबैको ओनरसिप बडो इम्पोर्टेन्ट कुरो छ। भोलि संविधान एउटा पवित्र एउटा दस्तावेज पनि हो, सबैले मानेको एउटा दस्तावेज पनि हुनुपर्छ। त्यस कारण के छ भने वाइडर एउटा पोलिटिकल एउटा डायलग अहिलेको मेजर पोलिटिकल पार्टीहरूले बाँकी राजनीतिक दलहरूसँग गर्नुपर्छ, रिच आउट गर्ने कोसिस गर्नुपर्छ। र यो के छ भने यो के छ भने फास्ट ट्र्याकको नाममा लोकतान्त्रिक संविधान निर्माण प्रक्रियाको जुन आधारभूत तत्त्व हो त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। जस्तो भन्नुहोस् संविधान सभाबाट संविधान लेख्ने यो चाहिँ के छ भने नेपाली जनताको चेरिस ड्रिम हो, धेरै ड्रिम प्रोजेक्ट हो, र यसका लागि एउटा मात्र होइन दुईवटा संविधान सभाको निर्वाचन भयो, र आज आएर के छ भने भूकम्पको त्रासमा एउटा चाहिँ के छ भने त्यसलाई एउटा त्यसबाट एक्स्ट्रा माइलेज लिन खोजेर जनताको अधिकारले खोज्न मिल्दैन। भूकम्प आयो भन्दैमा जनताको सहभागिताको जुन अधिकार छ त्यसलाई निरस्त गर्न सकिँदैन, जनतालाई इङ्गेज गर्नु जरुरी छ, पोलिटिकल पार्टीहरूलाई इङ्गेज गर्नु जरुरी छ, वाइडर चाहिँ के छ भने एक्सेप्टेबिलिटी क्रिएट गर्नु जरुरी छ, ओनरसिप क्रिएट गर्नु जरुरी छ। भोलि यो संविधान एउटा टेक्निकली पारित हुनु मात्रै आवश्यक छैन, त्यसमा ओनरसिप क्रिएट हुने कुरा, त्यसमा सबैको सुझावलाई त्यसमा समावेश गर्ने कुरा त्यति नै महत्त्वपूर्ण छ। यदि यसले वाइडर लेजिटिमेसी प्राप्त गर्न सकेन भने यो संविधान सस्टेनेबल हुँदैन। दुई दुईवटा संविधान सभाको निर्वाचन गराइयो, अरबौँ खर्बौँ रुपियाँ चाहिँ के छ भने स्वाहा भयो, यत्रो समय बर्बादी भयो, अनि अन्तिममा आएर चाहिँ के छ भने
भूकंप को एउटा चाहिँ के चाहिँ बहाना पारेर कसैले प्रधानमन्त्री हुनु छ चाँडै प्रधानमन्त्री हुनु छ भनेको अहिले जुन विधिबाट संविधान बनाउन खोज्दै छ यो अधिकार हो कसैले चाँडै राष्ट्रपति प्रधानमन्त्री हुनु छ भन्दैमा जनताको जुन एउटा लोकतान्त्रिक सहभागिताको अधिकार छ संविधान निर्माण प्रक्रियामा जुन ओनरसिप क्रिएट गर्ने कुरा छ त्यसबाट वञ्चित गर्न मिल्दैन त्यो निरस्त गर्न मिल्दैन त्यसकारण के हो भने अहिले जुन फास्ट ट्र्याकका माध्यमका नाममा जुन विधि अप्नाइएको छ यो गलत छ मलाई लाग्छ त्यो सर्वथा गलत छ त्यसरी गरिनु हुँदैन यो ड्राफ्टको बारेमा अहिले यस्तो तपाईँको अपरिपक्व र केटाकेटी जस्तो चाइल्डिस टाइपको ड्राफ्ट ल्याइएको छ कि यही ड्राफ्टलाई पास गर्ने त्यसलाई चाहिँ के छ भने एउटा पहिला त यो ड्राफ्ट नै टेक्निकली साउन्ड हुनु पऱ्यो र यसमा चाहिँ के छ भने एक्सपर्टदेखि लिएर साराको एउटा चाहिँ इङ्गेजमेन्टको आधारमा एउटा चाहिँ के छ भने एउटा साउन्ड टेक्निकली साउन्ड एउटा ड्राफ्ट ल्याउनु पऱ्यो यो ड्राफ्टलाई तपाईँ पब्लिकमा पठाएर पनि काम छैन यस्तो यसमा के जनताले सुझाव दिन्छ सुझाव दिन लायक पनि छैन कतिपय प्रावधानहरू त के छ भने त्यो स्टुपिड टाइपको प्रावधानहरू छन् त्यसमा के भन्छु भने यसमा पहिला फर्स्ट चरण के गर्नुपर्ने यो अहिले ठिक छ प्रस्तुत भयो तर त्यसलाई एउटा चाहिँ एक्सपर्टहरू राखेर त्यसलाई परिमार्जन गर्नु पऱ्यो त्यसपछि के गर्नु पर्यो भने वाइडर अलिकति के छ भने पोलिटिकल इङ्गेजमेन्ट कसरी क्रिएट गर्न सकिन्छ यहाँले चाहिँ यो संविधानको मस्यौदा यहाँले चाहिँ यो संविधानको मस्यौदालाई कुनै संविधानको मस्यौदाका रूपमा भन्दा पनि छलफलको लागि एउटा कार्यपत्र जस्तो आयो एक्ज्याक्टली त्यसलाई त्यो रूपमा मात्रै लिनु पर्यो टेक्निकली मस्यौदा भनिए पनि वास्तवमा के छ भने यो साउन्ड डकुमेन्ट छैन यसलाई आधार बनाएर ठिक छ यसमा खालि के छ भने जुन पोलिटिकल एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्टलाई सम्म चाहिँ के छ भने यसले एउटा लिपिबद्ध गरेको छ पार्लिमेन्ट्री सिस्टम हुनेछ टेक्निकली पार्लिमेन्ट्री सिस्टमै भनिएको छ यद्यपि त्यसमा धेरै असहजताहरू छन् राष्ट्रपति र प्रधान निर्वाचित प्रधानमन्त्रीको बिचको अन्तर्सम्बन्धलाई लिएर पनि त्यहाँ धेरै जटिलता र अस्पष्टताहरू आउन सक्ने खतराहरू त्यहाँ छ धेरै कुरा त्यसमा कन्सेप्चुअली पनि मिलेको छैन फन्डामेन्टल राइट्स च्याप्टरलाई कसरी ड्राफ्ट गरिन्छ भन्ने कुरामा कन्सेप्चुअल क्वालिटीको अभाव छ जुडिसियरीको स्ट्रक्चरलाई लिएर कसरी त्यो गरिन्छ भन्ने बारेमा त्यसमा कन्सेप्चुअल क्लियरिटीको पनि अभाव छ फेडरल सिस्टम कसरी वर्क गर्छ भन्ने कुराको कन्सेप्चुअल क्लियरिटीको पनि अभाव छ कसरी प्रोभिन्सेज र सेन्ट्रल गभर्मेन्टहरूको बिचको समन्वय कसरी स्थापित गर्ने भन्ने बारेमा कन्सेप्चुअल क्लियरिटीको पनि अभाव छ त्यस कारण म त के भन्छु भने यसलाई एउटा छलफलको लागि एउटा चाहिँ के छ भने एउटा आधार बनाइनु पर्दछ तर यसैलाई चाहिँ के छ भने मलाई लाग्छ जनतामा थ्रो गर्नु हो भने यो ड्राफ्ट यसले चाहिँ राम्रो सन्देश जाँदैन अहिले र जनतालाई पनि के छ भने राष्ट्रलाई पर्याप्त चाहिँ के छ भने समय दिनुपर्छ कसैलाई प्रधानमन्त्री बन्न हतार छ भन्दैमा जनताको सहभागिताको अधिकारलाई खोस्न मिल्दैन यो कुरा चाहिँ के छ भने र यसमा चाहिँ के छ भने राष्ट्रलाई कन्फिडेन्समा लिनु पऱ्यो जस्तो यो दलहरूको बिचमा धेरै विवादित विषयहरूमध्ये न्यायपालिका पनि एउटा प्रमुख विषय बनाएको थियो र अहिले जुन प्रस्तावित मसुदा छ यसमा न्यायपालिका सम्बन्धी जुन व्यवस्थाहरू छ यसको विषयमा चाहिँ के टिप्पणी गर्नुहुन्छ अब न्यायपालिकाको त पहिलो कुरा के छ भने अब संवैधानिक अदालत छ संवैधानिक अदालतलाई 10 वर्षको मात्र आयु भनिएको छ 10 वर्षपछि के हुन्छ त कसरी त्यो तुरोहित हुन्छ त्यसमा भइरहेका संवैधानिक सवालहरू 10 वर्षमा 10 वर्षको एक दिन अगाडि परेका मुद्दाहरूको चाहिँ कसले छिनोफानो गर्छ त्यस्तो चाहिँ के छ भने एउटा आवधिक अदालत हुन सक्दैन भोलि ठिक छ भोलिको कन्स्टिट्युसनलाई एमेन्ड गर्न सकिएला भोलि चाहिँ के छ भने ठिक छ संवैधानिक अदालत चाहिँदैन भनेर भोलि त्यो एउटा संविधान संशोधनको विषय होला तर अहिले तपाईँले के छ भने र अर्को कुरा के हो भने कस्ता प्रश्नहरू सर्वोच्च अदालतले डिल गर्नेछ कस्ता प्रश्नहरू संवैधानिक अदालतले डिल गर्नेछ दुईवटाको बिचको कन्फ्लिक्टमा के हुनेछ भन्ने बारेमा जस्तो फन्डामेन्टल राइट्सका कुराहरू चाहिँ कहाँबाट चाहिँ इन्फोर्स गरिनेछ यस्ता कुराहरूको भनेको यहाँको भनाइ चाहिँ छुट्टै संवैधानिक अदालत बनाउनुपर्छ भन्ने त्यो तर्कका पछाडि कुनै वस्तुनिष्ठ आधार छैन एउटा कुरा के छ भने अब दुनियाँमा संहिता भएका मुलुकमा कतिपय देशमा संवैधानिक अदालत छ कति देशमा छैन दुइटै कुरा चाहिँ के छ भने दुइटै एक्सेप्टेबल प्रणालीहरू छन् जस्तो अमेरिकामा लामो संवैधानिक एउटा अभ्यास गरेको मुलुक अमेरिका छ त्यहाँ संवैधानिक अदालत भन्ने छुट्टै छैन त्यहाँको सर्वोच्च अदालत नै काइन्ड अफ कन्स्टिट्युसनल कोर्ट जस्तो छ किनभने अमेरिकामा के छ भने जस्तो अरू अदालतहरूमा मिलियन्स अफ केसेसहरू डिसाइडेड हुन्छ त्यहाँ सर्किट कोर्टबाट डिस्ट्रिक्ट कोर्टबाट तर सुप्रिम कोर्टले वर्षको 70-80-90 मुद्दाभन्दा बढ्ता हेर्दैन र सर्वोच्च अदालतको बारेमा के भनिन्छ भने इफ देयर इज अ कम्पेरिङ क्वेसन अफ ल एन्ड कन्स्टिट्युसन त्यस्तो इस्युज मात्रै सुप्रिम कोर्टमा जान्छ भनेर भनिएको छ भने जर्मनीमा के भनिएको छ भने संविधानको सर्वोच्चताको रक्षा गर्ने र संवैधानिक विवादहरूको निपटारा गर्ने काम चाहिँ संवैधानिक अदालतले गर्नेछ भनेको छ न्युली चाहिँ के छ भने
त्यसैगरी दक्षिण अफ्रिकाको संविधानमा त्यो कुरा भनिएको छ. भारतमा संवैधानिक अदालत छुट्टै छैन, त्यहाँभित्र एउटा संवैधानिक बेन्चहरू छन्. अब अहिले यो त के छ भने मिसगाइडेड जस्तो भयो. यो चाहिँ जस्तो अब संवैधानिक अदालत छुट्टै पनि भनिएको छ, त्यही प्रधान न्यायाधीश त्यहाँ पनि हुने भनिएको छ, त्यसमा पनि के छ भने यही सर्वोच्च अदालतकै बहुमत हुने गरी तिनजना प्रधान न्यायाधीश एकजना, दुईजना न्यायाधीशहरू चाहिँ के छ भने सर्वोच्च अदालतको हुनेछ, दुईजना मात्रै बाहिरबाट हुनेछन् भन्दाखेरि यसले कुनै पनि पर्पज सर्भ गर्दैन. यो त संवैधानिक अदालत पनि भएन, सर्वोच्च अदालत पनि भएन, के अदालत भयो त्यसले के हासिल गर्ने, त्यसले कन्फ्लिक्ट मात्रै निप्त्याउँछ. यदि संवैधानिक अदालत गर्ने हो भने छुट्टै संवैधानिक अदालत हुनु पऱ्यो, त्यसमा सर्वोच्च अदालतको न्यायाधीश पनि हुनु भएन, त्यसका आफ्ना न्यायाधीशहरू हुनु पऱ्यो, र त्यसलाई चाहिँ के छ भने कन्स्टिट्युसनल इस्युजहरूमा उसलाई चाहिँ के छ भने ज्युरिडिक्सन दिनु पऱ्यो. कुनै पनि संवैधानिकताको परीक्षण गर्ने काम, कन्स्टिट्युसनल डिस्प्युटहरूलाई सेटल गर्ने काम सर्वोच्च संवैधानिक अदालतलाई दिनु पऱ्यो. र यस्तो किसिमको अस्पष्ट प्रावधान राख्यो भने मलाई के लाग्छ भने भोलि यसले धेरै ठुलो एउटा कन्फ्लिक्ट क्रिएट गरेर होल कन्स्टिट्युसनल मेसिनरी नै चाहिँ के छ भने कोलाप्स हुन सक्ने खतरा छ. यसकारण के छ भने यसमा धेरै माइन्युटली यसमा छलफल हुनु आवश्यक छ. यो एक हप्ताभित्र संविधान पारित हुन सक्दैन, किनभने यति धेरै इस्युजहरू छ त्यहाँ जसले दीर्घकालीन महत्त्वका विषयहरू छन्, तपाईँले राम्रोसँग छलफलै नगरिकन त्यो कुरै नबुझिकन हाम्रा सभासदहरू यहाँ त नेपाल त कस्तो छ भने पदै नै विद्वानको मुलुक, तपाईँ पदमा पुग्नुभयो तपाईँ नै विद्वान हुनुभयो, कस कुनै एक्सपर्ट पनि चाहिएन, त्यस्तो खालले हुँदैन. यो त के छ भने तपाईँ एउटा मेडिकल साइन्स पढेको मान्छेले मात्रै एउटा मेडिसिनको नलेज राख्दछ, उसले मात्रै त्यसमा काम गर्न सक्छ. अब यो कन्स्टिट्युसन ल त्यसको बेसिक फिलोसफी पनि नबुझेको, ज्युरिस्प्रुडेन्स पनि नबुझेको, कन्सेप्ट पनि नबुझेका अब यस्ता मान्छेहरूलाई तपाईँले डाकको राख्नुभएको छ. ठिक छ, फर्मली त्यस्ता मान्छे हुन्छ. नेहरूले हेर्नुहोस् अम्बेडकर जस्तो मान्छे ल्याएर चाहिँ के छ भने ड्राफ्टिङ कमिटीको चेयरपर्सन राख्यो. हि वाज ब्रिलियन्ट, उनको ड्राफ्ट यस्तो साउन्ड त्यसमा ड्राफ्ट छ. अब त्यसको के इम्प्लिकेसन्स हुन सक्छन्, इट्स भेरी डेन्जरस कुरा हुन्छ क्या, किनभने संविधानको एउटा धारा अर्को धाराको बिचको अन्तर सम्बन्ध के हो त्यसले भविष्यमा निम्ताउन सक्ने एकदमै दीर्घ सोच भएको, एकदमै चाहिँ के छ भने लामो भिजन भएको, टाढासम्म सोच्न सक्ने त्यस्तो मान्छे चाहिन्छ ड्राफ्ट मैले. पोलिटिकल उहरू लिन्छ, उसले पोलिटिकल फिडब्याक्सहरू लिन्छ, नेसनको एस्पिरेसन यो हो, ठिक छ त्यो कुरा तपाईँ भन्नुहोस्, तर यो ड्राफ्ट माइन्डमा चाहिँ के छ भने एकदमै यो सिन्सियरली चाहिँ विचार गर्नु जरुरी छ, एक्सपर्टहरू राख्नु पऱ्यो, र त्यसपछि के छ भने वाइडर कन्सल्टेसन हुनु पऱ्यो संविधानलाई यसरी. जस्तो न्यायपालिकाका सन्दर्भमा यसको अब आमूल परिवर्तनको जुन अपेक्षा गरिएको थियो, विगतको निरन्तरता मात्रै भयो, यो खास त्यस्तो परिवर्तन गर्ने खालको आएन, यसको अदालतको संरचना, यसको क्षेत्राधिकार, न्यायाधीशको नियुक्ति, बर्खास्त यी लगायतका विषय जुन हिसाबले आउनुपर्थ्यो त्यस्तो आएन भन्ने पनि गुनासोहरू छ. अब होइन, एउटा कुरा के छ भने यो संविधानले क्रान्ति ल्याउँदैन, एउटा के छ भने स्थापित मूल्य र परम्पराहरू हुन्छन्, संविधानवादका निश्चित सिद्धान्तहरू छन् र त्यो सिद्धान्तहरूको आधारमा नै संविधान लेखिन्छ. त्यो आधारहरूकै, त्यो मूल्य र मान्यताहरूकै आधारमा इन्स्टिट्युसन्सहरू बनाइन्छ. कोर्टको एउटा विश्वव्यापी रूपमा एउटा लोकतान्त्रिक समाजमा अदालतले के भूमिका खेल्दछ भन्ने कुरामा एउटा इन्टरनेसनली इस्टाब्लिस नर्म्सहरू छन्. त्यसै गरी कोर्टको ज्युरिडिक्सन के हुन्छ एउटा लिखित संविधान भएको मुलुकमा भन्दाखेरि, त्यो एउटा कोर्टको एउटा कन्स्टिट्युसनको फाइनल इन्टरप्रेटर हो. त्यसले नागरिकहरूको स्वतन्त्रतालाई रक्षा गर्दछ, संविधानको रक्षा गर्छ, अभिभावक हो र एउटा संविधानलाई इन्टरप्रिटेसन गर्छ र विवादहरूको निपटारा गर्छ. त्यो के छ भने संसार एउटा स्थापित नर्म हो. म के भन्छु भने अहिले संविधान लेखिँदाखेरि एउटा स्थापित मूल्य र मान्यताहरूको आधारमा, एउटा स्थापित ज्युरिस्प्रुडेन्सहरूको आधारमा, संविधानवादका सिद्धान्तहरूको आधारमा, जस्तो जुडिसियरीको बारेमा बेङ्गलोर प्रिन्सिपल छ, जुडिसियरीको बारेमा चाहिँ के छ भने संयुक्त राष्ट्र सङ्घले जुडिसियरीको इन्डिपेन्डेन्सलाई लिएर केही सिद्धान्तहरूको बारेमा बोलेको छ, त त्यो सिद्धान्तहरूलाई आत्मसात गर्नु पऱ्यो. जस्तो यहाँ नेपालमा कस्तो भयो भने न्यायपालिकालाई व्यवस्थापिकाको अधीनस्थ निकायको रूपमा पनि ल्याउन खोजियो कन्सेप्चुअली. अहिले पनि त्यो धेरै ठुलो धारणा छ. अब त्यो ड्राफ्टमा ड्राफ्ट आउनुभन्दा अगाडि पनि त्यो कुराहरू आएको थियो, मलाई लाग्छ त्यो खतरनाक कुराहरू. न्यायाधीशहरू कार्यपालिकाको अधीनस्थका निकाय हुन सक्दैनन्, न्यायपालिका व्यवस्थापिकाको अधीनस्थको निकाय हुन सक्दैन. न्यायपालिकालाई डिसिप्लिन गर्ने मेकानिजम के छ भने विदिन न्यायपालिकाभित्रै हुनु पऱ्यो. त्यसलाई चाहिँ के छ भने न्यायपालिकाले आएर चाहिँ के छ भने म चाहिँ यसलाई डिसिप्लिन गर्छु, म कार्यपालिकाले त्यो भनेको के हो भने द रेमेडी इज वर्स देन डिजिज, किनभने न्यायाधीश स्वेच्छाचारी हो. न्यायाधीश चाहिँ के छ भने दे आर कमिटेड टु ल एन्ड कन्स्टिट्युसन,
त्यसको परिभ्यू भित्र रहेर उसले केसेसहरू फाइनल गर्छ, कन्स्टिट्युसनलाई इन्टरप्रेट गर्छ र राज्यका अरू निकायहरूलाई संवैधानिक एउटा डिसिप्लिनमा राख्न मद्दत गर्छ. कन्स्टिट्युसन डिसिप्लिन दिस इज योर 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 फोर कर्नर अफ द कन्स्टिट्युसन. भनेको यहाँले भन्नुभएको अदालतको क्षेत्राधिकार बारे हामीले छुट्टै बहस गर्नु आवश्यक छैन. मलाई लाग्छ के छ भने यहाँ प्रब्लमेटिक कहानी छ भने यो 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 संवैधानिक अदालत र सर्वोच्च अदालत बिचको अन्तर सम्बन्ध के हुने कसो हुने त्यसमा राम्रोसँग यदि डिफाइन भएन भने त्यसले धेरै ठुलो कन्फ्लिक्ट क्रिएट गर्न सक्छ. यदि राख्ने हो भने वेल डिफाइन्ड हुनु पऱ्यो, नभए नराख्न पनि सकिन्छ, राख्नै पर्छ भने पनि छैन, किनभने संवैधानिक अदालत बिना पनि सङ्घीय प्रणालीहरू चलेका छन् र राम्रोसँग फङ्सन गरेका छन् र भएर पनि फङ्सन गरेका छन्. त्यस कारण के छ भने यदि राख्ने हो भने त्यसको सर्टेन एउटा बेस्ट प्र्याक्टिसेसहरू छन्, त्यसका स्थापित मूल्यहरू छन्, त्यसको सर्टेन मोडालिटीहरू छन्, त्यो आधारमा राख्नु पऱ्यो. होइन भने सुप्रिम कोर्टलाई पनि के नेपालको जस्तो सुप्रिम कोर्टमा सबै मुद्दा पुग्नु जरुरी छैन. हामी कहाँ एउटा के गरियो भने सबै मुद्दा जग्गा मुद्दा पाँच धुरको जग्गाको मुद्दा पनि 2000 रुपियाँको मुद्दा पनि सर्वोच्च अदालत पुग्ने. यदि यदि लिगल र कन्स्टिट्युसन इन्टरप्रिटेसनको इस्यु छ भने, क्वेसन अफ ल छ भने त्यस्तो मुद्दा मात्रै सर्वोच्च अदालतमा पुग्नु पऱ्यो. हजारौँ हजार मुद्दाहरू चाहिँ सर्वोच्च अदालतमा सामान्य जसमा कुनै ल को इन्टरप्रिटेसनको कुरा छैन, कन्स्टिट्युसनको इन्टरप्रिटेसनको कुरा छैन, त्यो सबै एपेक्स कोर्टमा पुग्नु जरुरी छैन. त्यसले गर्दाखेरि के भएको छ भने न्यायप्रति मानिसहरूको आस्था उठेको छ, किनभने न्यायिक प्रक्रिया विलम्बित भएको छ. सर्वोच्च अदालतमा जाने बित्तिकै त्यो चाहिँ के छैन, अझै बरु जिल्ला अदालत र पुनरावेदनमा अलिकति फास्ट हुन्छ मुद्दा. सर्वोच्च अदालतमा जाने बित्तिकै त त्यो वर्षौँ लाग्छ, किनभने त्यहाँ केसको यति धेरै ब्याकलगहरू छ, यति धेरै केसहरू छ, 30,000 केसहरू, न्यायाधीशहरू टाइममा नियुक्ति हुँदैनन्, थोरै न्यायाधीशहरूले चाहिँ के छ भने धेरै मुद्दाहरू हेर्नुपर्ने हुन्छ र कम्प्लेक्सिटी त्यसको धेरै हुन्छ. त्यस कारण यस्तो बनाउनु पऱ्यो, यदि यो सर्वोच्च अदालतलाई नै गर्ने हो भने एकदमै कम्पेलिङ क्वेसन अफ ल एन्ड कन्स्टिट्युसन जसमा साँच्चीकै इन्टरप्रिटेसनको कुरा छ भने त्यो सर्वोच्च अदालतमा पुग्नु पऱ्यो. फ्याक्ट्सको कुराले लिएर चाहिँ के छ भने सर्वोच्च अदालत जाने, एपेक्स कोर्टमा जाने होइन. एपेक्स कोर्ट भनेको त के छ भने एउटा पोलिसी बनाउने कोर्ट हो, त्यसले त के छ भने एउटा चाहिँ सोसल इन्जिनियरिङ गर्ने कोर्ट हो. त्यसको त एउटा जुडिसियल स्टेट्समेन्टको आधारमा, भिजनको आधारमा एउटा सोसाइटीलाई एउटा लङ टर्म इन्जिनियरिङ गर्ने त्यो कुरा भूमिका पो गर्ने हो. त सानो जग्गा मुद्दामा सानो चाहिँ के छ भने त्यो लेनदेनको तपाईँले भने जस्तो यी विषयहरू जसरी अपेक्षा गरिएको थियो जनताको स्तरमा पनि, तर ती सबै विषयहरू यो प्रस्तावित संविधानको मसुदामा सम्बोधन हुन आवश्यक थियो कि थिएन? होइन, ती सबै कुराहरू एउटा क्रेडिबल ढङ्गले सम्बोधन हुनु आवश्यक छ. अहिले पनि केही बिग्रेको छैन. म त के भन्छु भने अहिले पनि त्यो छलफल गर्न सकिन्छ, त्यसलाई अझै ज्यादा परिमार्जित गर्न सकिन्छ, अझै ज्यादा रिचआउट गर्न सकिन्छ. र एउटै कुरा के छ भने संविधान बनाउँदाखेरि चाहिँ के छ भने यो वर्केबल कन्स्टिट्युसन चाहियो, त्यसमा भिजन क्लियर हुनु पऱ्यो, रोड म्याप स्पष्ट हुनु पऱ्यो. र यदि त्यो छैन भने भोलि त्यसले वास्तवमा एउटा कन्स्टिट्युसनल डेमोक्रेसीको फङ्सनिङमा, क्वालिटी अफ गभर्नेन्समा, क्वालिटी अफ डेमोक्रेसीमा त्यसले एउटा गम्भीर सङ्कट पैदा गर्न सक्छ र नेसनको प्रोग्रेस चाहिँ के छ भने बाधित हुन्छ. किनभने एउटा साउन्ड कन्स्टिट्युसन हुनु जरुरी छ, एउटा साउन्ड कन्स्टिट्युसनल र लिगल फ्रेमवर्क हुनु जरुरी छ कुनै पनि नेसनको डेभलपमेन्टका लागि. यदि कन्स्टिट्युसन सिस्टमै तपाईँको के छ भने प्रब्लमेटिक छ भने त्यो नेसनले कहिले पनि प्रोग्रेस गर्दैन, किनभने स्टेटका मेकानिजमहरूलाई परिचालित गर्ने भनेको, त्यसलाई एउटा दिशानिर्देश गर्ने भनेको कन्स्टिट्युसन हो. सो लेट्स होप कि हाम्रा राजनीतिज्ञहरूमा विवेक पलाउनेछ, एउटा विस्टम पलाउनेछ र उहाँहरूले चाहिँ के छ भने एउटा साउन्ड, टेक्निकली साउन्ड, पोलिटिकली साउन्ड एउटा डकुमेन्ट जो साँच्चीकै वर्केबल होस्, जनताको आकाङ्क्षालाई मिट गर्ने खालको होस्, एउटा ट्रान्सफर्मेटिभ डकुमेन्ट होस्, हामी एउटा पोस्ट कन्फ्लिक्ट सिनारियोमा संविधान लेख्दैछौँ, त्यो शान्तिको एउटा बडापत्रको रूपमा आओस्, एउटा नेसनलाई इमान्सिपेट गरोस्, द्वन्द्वका जुन आधारभूत कारणहरू हुन् त्यसलाई सम्बोधन गरोस्, एउटा सोसल जस्टिसमा आधारित, ह्युमन राइट फ्रेन्डली, सबैको अधिकार हटाउने, राष्ट्रको चाहिँ के छ भने आत्मा मुखरित हुने संविधान बनाउनलाई राष्ट्रले. अनि अर्को विषय संघीयतामा अदालतको संरचनाका विषयमा जुन कल्पना गरिएको छ यो चाहिँ कस्तो छ? अब अदालतको परिकल्पना एउटा के हो भने, होइन एउटा कुरा के भने अब यो संहितालाई नै ध्यानमा राखेर उहाँले कन्स्टिट्युसनल कोर्टको परिकल्पना गर्न खोज्नुभयो. तर अब तहगत त के छ भने तहगत चाहिँ ठिकै छ, जस्तो भनौँ न प्रदेशमा एउटा उच्च अदालत हुनु ठिकै छ, जिल्ला अदालत, प्रदेश प्राचीक अदालत, जस्तो भारतमा पनि संहिता छ तर कोर्टको चाहिँ मोडल चाहिँ युनिफाइड छ, जस्तो त्यो युनिफाइड कोर्ट हुनसक्छ,
मेरो विचारमा नेपाल जस्तो मुलुकमा संघीय राज्य संघीय अदालत र राज्यको छुट्टै अदालत गर्नु जरुरी छैन, ड्वेल सिस्टममा जानु जरुरी छैन। जस्तो अमेरिकामा छ त्यो, अमेरिकामा चाहिँ के छ भने हरेक स्टेटका आफ्नै सुप्रिम कोर्टहरू छन्, तर अमेरिकाको कारण के छ भने हरेक प्रदेशको पनि आफआफ्नै कन्स्टिट्युसन छ। जस्तो मेरिलेन्डको आफ्नै कन्स्टिट्युसन छ, स्टेटको कन्स्टिट्युसन, स्टेटको कन्स्टिट्युसन बनाउने अधिकार दिएको छ र के भनेको छ भने फेडरल कन्स्टिट्युसन नबाजीसँग नबाजिने गरी प्रदेशले चाहिँ के भने आफ्नो कन्स्टिट्युसन बनाउन सक्छ, प्रोभिन्सहरूले आफ्नो कन्स्टिट्युसन बनाउन सक्छ। तर नेपालमा त त्यो सम्भव छैन, त्यो गर्नु जरुरी पनि छैन। हामीले मलाई लाग्छ युनिफाइड मोडेलमा जसरी नै जानु जरुरी छ, र त्यसका लागि जस्तो अमेरिकाको जस्तो अमेरिकामा के छ भने एउटा प्रदेशको छुट्टै तह छ, प्रदेशको जिल्ला अदालत, प्रदेशको अपिल कोर्ट र प्रदेशको सुप्रिम कोर्ट। त्यसै गरी सङ्घीय अदालतको पनि फेरि तिनवटा तह छ, सङ्घीय जिल्ला अदालत, त्यसपछि सर्किट कोर्ट भन्छ र त्यसपछि सुप्रिम कोर्ट। मेरो विचारमा ड्युअल सिस्टममा जानु जरुरी छैन, सिस्टम चाहिँ युनिफाइड नै ठिक छ, त्यो नै बढी वर्केबल हुन्छ। तर एउटै कुरा के हो भने यो सुप्रिम कोर्ट र यो कन्स्टिट्युसनल कोर्ट बिचको चाहिँ के छ भने वेल डिफाइन्ड चाहिँ हुनु जरुरी छ। हस्, महत्त्वपूर्ण समय विचारलाई धन्यवाद छ, धन्यवाद। यो एकदमै क्रिटिकल आवरमा र एकदमै क्रिटिकल विषयमा मलाई आफ्नो विचार राख्ने, धारणा राख्ने मौका दिनु हो राष्ट्रका समक्ष, त्यसका लागि तपाईँ लगायत यो टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले संविधान सभामा प्रस्तावित संविधानको मस्यौदा र न्यायपालिका सम्बन्धी व्यवस्थाका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।